भजन संग्रह 115 अध्याय परम प्रभु साँचो परमेश्वर। हाम्रो होइन हे परम प्रभु, हाम्रो होइन, तर तपाईँको करुणा र विश्वसनीयताको खातिर तपाईँको आफ्नै नाउँको महिमा होस्। जातिहरूले किन यसो भन्छन्, तिनीहरूका परमेश्वर कहाँ छन्? हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। तर तिनीहरूका मूर्तिहरू मानिसहरूको हातले कुदिएका सुन र चाँदीका कलाहरू मात्र हुन्। तिनीहरूको मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, कान छन् तर सुन्न सक्दैनन्, नाक छन् तर सुँघ्न सक्दैनन्, हात छन् तर छाम्न सक्दैनन्, खुट्टा छन् तर हिँड्न सक्दैनन्, तिनीहरू आफ्नो गलाबाट कुनै आवाजै निकाल्न सक्दैनन्। तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् र तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन्। हे इजरायलका घराना, तिमीले परमप्रभुमा भरोसा राख, तिनीहरूका सहायक र ढाल उहाँ नै हुनुहुन्छ। हे हारूनको वंश, परमप्रभुमा भरोसा राख, तिनीहरूको सहायक र ढाल उहाँ नै हुनुहुन्छ। तिमीहरू जो परमप्रभुको भय मान्छौ, उहाँमा भरोसा राख, तिनीहरूका सहायक र ढाल उहाँ नै हुनुहुन्छ। परमप्रभुले हामीलाई सम्झनुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुनेछ। उहाँले इजरायलको घरानालाई आशीर्वाद दिनुहुनेछ, उहाँले हारूनको वंशलाई आशीर्वाद दिनुहुनेछ। ठुला र साना दुवै परमप्रभुका भय मान्नेहरूलाई उहाँले आशीर्वाद दिनुहुनेछ। परमप्रभुले तिमीहरूलाई वृद्धि गरून्, तिमीहरू र तिमीहरूको सन्तानलाई, स्वर्ग र पृथ्वी सृजना हुने परमप्रभुबाट तिमीहरूलाई आशिष मिलोस्। सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। मृतकहरूले परमप्रभुको प्रशंसा गर्दैनन्, मृत लोकमा जानेहरूले उहाँको प्रशंसा गर्दैनन्, तर हामी त अहिले र सदा सर्वदा परमप्रभुको स्तुति गर्दछौँ। परमप्रभुको प्रशंसा गर। आमेन।